नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाले उपाने समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मुस्लिम धर्मावलम्बीहरूले देशैभर जस्तै तनहुँको दमोली लगायतका क्षेत्रका मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढी बकर ईद इदुल जुहा मनाए। तनहुँको आबुखरिनी गाउँपालिका छ हिले खर्कमा जङ्गली च्याउ खाँदा पाँचजना बिरामी भरतपुर स्थित नयाँ मेडिकल कलेज र आबुखरिनी अस्पतालमा उपचार हुँदै। चालू आर्थिक वर्षको 11 महिनामा तनहुँमा संघ तथा प्रदेश सरकारबाट प्राप्त सहयोगभन्दा राजस्व योगदान बढी। र ब्यास नगरपालिका एक भादगाउ निवासी दलबहादुर नेपाली विगत 15 वर्षदेखि मूर्ति बनाउँदै मूर्तिको माग बढेको उनको भनाए। अब समाचार विस्तारमा। मुस्लिम धर्मावलम्बीहरूले सोमबार देशैभर दोस्रो महान पर्व बकर ईद इदुल जुहा मनाएका छन्। इदुल फित्र अर्थात् रमजान पर्वको 70 औं दिनमा मनाइने बकर ईदको दिन मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिदमा वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। तनहुँको दमोली लगायत विभिन्न स्थानमा रहेका इस्लाम धर्मावलम्बीहरूले जामे मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान समेत गरेका थिए। इदुल फित्रको पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अहेल सलामलाई बलिदान गर्ने तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम धर्मगुरुहरू बताउँछन्। तनहुँमा जङ्गली च्याउ खाँदा पाँचजना बिरामी भएका छन्। आबुखरिनी गाउँपालिका छ हिले खर्काका बिरामी भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक दीपक कुमार रायले जानकारी दिएका छन्। सोही ठाउँ निवासी 54 वर्षका दिलबहादुर गुरुङले नजिकै रहेको जङ्गलबाट ल्याएको च्याउ आफ्नो परिवार र छिमेकीले खाँदा बिरामी परेको जानकारी दिए। प्रहरी नायक उपरीक्षक रायका अनुसार बिरामी भएकाहरूमध्ये नयाँ मेडिकल कलेज भरतपुर चितवनमा 54 वर्षका डिल बहादुर गुरुङ, 57 वर्षका मधु गुरुङको उपचार भइरहेको छ। त्यस्तै तनहुँको आबुखरिनी अस्पतालमा 92 वर्षका रणबहादुर गुरुङ, 85 वर्षकी द्रोणपति गुरुङ र 58 वर्षकी पम्फे गुरुङको उपचार भइरहेको छ। घर नजिकैको जङ्गलमा गएर ल्याएको च्याउ आइतबार खाँदा उनीहरू बिरामी भएका हुन्। दिलबहादुरले शनिबार जङ्गलबाट टिपेर च्याउ ल्याएका थिए। चालू आर्थिक वर्षको 11 महिनामा तनहुँमा संघ तथा प्रदेश सरकारबाट प्राप्त सहयोगभन्दा राजस्व योगदान बढी देखिएको छ। चालू आर्थिक वर्षको 11 अर्थात् जेठ मसान्तसम्ममा खर्च गरेको भन्दा 14 करोड बढी राजस्व योगदान तनहुँले दिएको छ। दुई सरकारबाट प्राप्त भएको रकम चालू तथा पुँजीगत गरी 11,23,57,31,964 रुपियाँ खर्च भएको छ भने तनहुँले संघ सरकारलाई 11,06,38,53,898 रुपियाँ र प्रदेश सरकारलाई 30,72,12,279 रुपियाँ राजस्व दाखिला भएको कोष तथा लेखा नियन्त्रण कार्यालय तनहुँले जनाएको छ। जिल्लाका संघीय र प्रदेश सरकार माताहतका कार्यालयले 10 महिनाको अवधिमा 10,34,95,77,751 रुपियाँ राजस्व सङ्कलन गरेका छन्। कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुख विनोद भट्टराईले जिल्लामा सङ्कलन भएको राजस्व मध्ये संघीय सरकारलाई जाने राजस्वतर्फ 11,06,38,53,898 रुपियाँ एवं गण्डकी प्रदेश सरकारको खातामा दाखिला हुने 30,72,12,279 रुपियाँ सङ्कलन भएको छ। सबैभन्दा धेरै आन्तरिक राजस्व कार्यालय दमौलीले 10,87,33,97,779 रुपियाँ राजस्व सङ्कलन गरेको छ। यसै गरी संघीय सरकारलाई जाने राजस्वतर्फ जिल्ला प्रशासन कार्यालय तनहुँले 8,14,48,379 रुपियाँ, सडक डिभिजन कार्यालयले 3,65,46,388 रुपियाँ राजस्व सङ्कलन गरेको छ। जिल्ला प्रहरी कार्यालयले 2,74,64,374, कोष तथा लेखा नियन्त्रक कार्यालयले 1,65,38,894 राजस्व सङ्कलन गरेको छ।
तनहुँ जिल्ला अदालतले 1,54,52,238 रुपियाँ राजस्व संकलन गरेको छ। यसै गरी जिल्ला स्थित गण्डकी प्रदेश सरकार माताहतका कार्यालय मध्ये सबैभन्दा धेरै यातायात व्यवस्था कार्यालयले 18,25,92,197 र पूर्वाधार विकास कार्यालयले 7,36,2,48 रुपियाँ र पर्यटन तथा उद्योग कार्यालयबाट 41,90,425 रुपियाँ राजस्व संकलन गरेको कार्यालयले जनाएको छ। बिना तालिम तनहुँका दलबहादुर नेपालीले राम्रो मूर्ति निर्माण गर्ने गरेका छन्। व्यासनगर पालिका एक भागगाउँ निवासी नेपाली 15 वर्षदेखि विभिन्न देवी देवताका विषय लगायतको मूर्ति बनाउँदै आएका छन्। आफूलाई मूर्ति बनाउन इच्छा लागेपछि त्यतिकै कोर्दा कोर्दै आकृति बनेपछि यसतर्फ आकर्षित भएको नेपालीले बताएका छन्। नेपालीले शिव पार्वती गणेश देवी लगायतका विभिन्न भगवानका मूर्तिहरू कोर्दै आएका छन्। खास मैले बनाउने मूर्ति बनाउने भनेको अब सिमेन्ट र बालुवा मिसाएर भित्र छट हालेर तारहरूले बाङबुन गरेर बनाउने हो। अब यो मूर्ति चाहिँ नि कसरी बनाउँछन् अरूले त्योसँग मेरो सम्बन्ध छैन, मैले आजसम्म देखेको पनि छैन खास गरेको। अहिले त अब युट्युबबाट हेर्दाखेरि चाहिँ यसरी बनाउने रहेछन् भन्ने कुरो थाहा भयो। नत्र भने त्योभन्दा पनि अगाडि चाहिँ मैले अहिले भयो होला 10-12-15 वर्ष जति भयो बनाउन चाहिँ नि बनाइरहन्थेँ। मेरो आफ्नै ढङ्गले चाहिँ नि मैले गराउने हो। गराउँदा गराउँदै अब नराम्रो भयो भनेदेखि चाहिँ नि फुटालेर फेरि त्यसलाई फेरि चाहिँ नि फेरि रिपिट गर्ने गर्दा गर्दै चाहिँ नि कहिले कहिले राम्रो राम्रो पनि मूर्तिहरू पनि बनाएर मैले बेचेँ। यहाँ दमोलीमा चाहिँ नि छन् धेरै नै मन्दिरै पछि चाहिँ नि व्यासनगर पालिका एक भागगाउँ स्थित मगर सुधार भवन परिसरमा भैरथानको मन्दिरमा नेपालीले 2 बाघको मूर्ति निर्माण गरेका हुन्। प्रेरणा त खै खासै अब पहिला सुरुमा मैले यता गोमन्ताल भन्ने ठाउँमा बनाएँ, यहाँ वैदिकको गोमन्तालमा त्यहाँ बनाउँदाखेरि सुरुमै बनाउँदाखेरि पनि मैले राम्रै बनाएको थिएँ अनि त्यहाँका साथीहरूले चाहिँ नि एकदम प्रशंसा गर्नुभयो। त्यहाँबाट प्रशंसा गर्दा गर्दै झन् मलाई पनि गराउन मन लागिहाल्यो, झन् अरूहरू पनि त्यहाँबाट गर्दा गर्दै एउटा चासो पनि रहेछ झन् ला। त्यही विषयमा चाहिँ अलि अगाडि अगाडि बनाउँदा गराउँदै अहिले चाहिँ नि मूर्ति नै गराउने त्यति राम्रो नगराए पनि जस्ताको तस्तै ट्याक्कै पार नसके पनि मान्छेलाई चाहिँ नि चित्त बुझ्दो चाहिँ नि गराइरहेको छु। अब पहिला वैदिको गोमन्तालमा मूर्ति निर्माण गरेपछि साथीभाइहरूले राम्रो भयो गर भनेर भनेपछि मूर्ति निर्माणको कामलाई तीव्र पारेको नेपालीको भनाइ छ। आम्दानी अब त्यस्तै छ, मैले अब त्यति सिकेर जानेर अब धेरै नै अब योसँग सम्बन्धित विषयमा पढेर म आएको मान्छे पनि भएन। यसले त्यो खास चाहिँ नि ऊ गर्नेले त धेरै नै ल्याए होला नि, तर मैले गर्दिनँ। यसो दिनमा चाहिँ नि 1-2 हजार 2-2500 पार्ने तालले चाहिँ नि काम गर्छु, नत्र भने मिस्त्रीले पनि खान्छ भूगाँठे आजकल त 8-9 सय त। मैले जाने धेरै जसो देवी देवताहरूको शिव पार्वती गणेश अनि यता शहीदहरूको पनि बनाएँ। अब यता रिसिङ गाउँपालिकामा 3 शहीदहरूको बनाएँ। अहिले त्यस्तै अहिले यहाँ पनि बनाउँदैछु एउटा केशवटारको जोगी बाजेको, यो अहिले मैले यहाँ देखाउँदैछु। यो पनि अब जोगी बाजेको एउटा मगर बाजे रहेछन्, उहाँको पनि एउटा यो माग आएपछि मात्रै बनाउँछु, किनभने अब बनाउँदा बनाउँदा धेरै बनाएर राखेर मात्र पनि काम भएन, लैदिएनन् भने काम लाग्दैन। र मेरो विचारमा चाहिँ नि यो मूर्ति बनाउने कुरामा चाहिँ नि एउटा भगवान्को कृपाले गर्दाखेरि बनाएको हो कि जस्तो लाग्छ, किनभने यो भगवान्को कृपा बिना चाहिँ यो बन्नेवाला पनि छैन। नत्र भने सबैले बनाउँथेँ नि, यस्तो मूर्ति सबैले बनाउँथेँ, तर मलाई चाहिँ एउटा भगवान्को कृपा मिलेको भएर यो मैले बनाएको हो। यही हो मेरो कुरा। आफू व्यावसायिक रूपमा भन्दा पनि आनन्दका लागि मूर्ति बनाउनका लागि काम गर्ने गरेको नेपालीको भनाइ छ। सानै उमेरदेखि मूर्ति निर्माणमा सुख भएका कारण यसतर्फ आकर्षित भएको उनले बताए। करिब 3 अर्ब रुपियाँ अपचलन गरेको आरोपमा प्रहरीले कृषि विकास बहुद्देशीय सहकारीका अध्यक्ष सहित 4 पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पक्राउ गरेका 4 आइतबार सार्वजनिक गरेको छ, जसमा तनहुँको व्यासनगरपालिका 11 भई काठमाडौँको गोकर्ण बस्ने कृषि विकास बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा, उनकी श्रीमती
सजना राजकर्णिकार, सहकारीका सदस्यद्वय भीमसेन महर्जन र सञ्जय सापकोटा रहेका छन्। पक्राउ परेका चारैजनालाई आइतबार नै सहकारी ठगीको कसुरमा कारवाही गर्न जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। तेज विक्रम अध्यक्ष र उनकी पत्नी सजना व्यवस्थापकको जिम्मेवारीमा थिए। सहकारीका 566 जना बचतकर्ताले आफूहरूको 94,21,42,000 रुपियाँ बचत फिर्ता नगरेको भन्दै ठगीमा उजुरी दिएका थिए। रकम अपचलन भएको पाइएपछि सहकारी विभागले केन्द्रीय अनुसन्धान ब्युरोलाई 25 असोजमा पत्राचार गर्दै कारवाही गर्न भनेको थियो। उक्त सहकारीको कार्यालय ललितपुरमा रहेको भन्दै सिआइबीले 26 मङ्सिर मा जिल्ला प्रहरी परिसर ललितपुरलाई अनुसन्धान अघि बढाउन पत्रचार गरेको थियो। अध्यक्ष तेज विक्रम थापा सहित 13 जना विरुद्ध 19 पुस 2080 काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। ती मध्ये 4 जना पक्राउ परेका हुन्। पक्राउ पुर्जी जारी भएका मध्ये 1 जनाको मृत्यु भइसकेको, 1 जना मिर्गुलाको गम्भीर बिरामी भई उपचार गराइरहेको र अरू फरार रहेको पाइएको प्रहरीको भनाइ छ। आकर्षक ब्याज दिने लोभ र विश्वास दिलाएर बचत सङ्कलन गर्ने गरेको देखिन्छ। अपराध अनुसन्धान कार्यालयका एसएसबी सानुराम भट्टराईले भने बचतकर्ताको रकमबाट सञ्चालकहरूलाई लाभ र बचतकर्तालाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरेको उजुरीको आधारमा पक्राउ गरिएको हो। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले यो सहकारीलाई 26 माघ 2080 समस्याग्रस्त घोषणा गरी सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालय पठाएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुस्लिम धर्मावलम्बीहरूले देशैभर जस्तै तनहुँको दमोली लगायतका क्षेत्रका मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढी बकर ईद इदुल जुहा मनाए। तनहुँको आबुखरिनी गाउँपालिका 6 हिलेखर्कमा जङ्गली च्याउ खाँदा 5 जना बिरामी। भरतपुर स्थित नयाँ मेडिकल कलेज र आबुखरिनी अस्पतालमा उपचार हुँदै। चालू आर्थिक वर्षको 11 महिनामा तनहुँमा सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त सहयोगभन्दा राजस्व योगदान बढी। र व्यासनगर पालिका 1 भादगाउँ निवासी दलबहादुर नेपाली विगत 15 वर्षदेखि मूर्ति बनाउँदै मूर्तिको माग बढेको उनको भनाए। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँहरू सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।